आज म हजुरहरूलाई घरमै सजिलैसँगले भटमासको अचार बनाउने तरिका सिकाउन जाँदैछु। युट्युब च्यानल अमर पञ्ची फूड वर्ल्डमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। भटमासको अचार बनाउनका लागि मैले 15 ग्राम जति भटमासलाई लिएँ। त्यसै गरेर 5 वटा रातो पाकेको गुलभेडालाई मैले लिएँ। 2 देखि 3 वटासम्म चाहिँ रातो खुर्सानी युज गर्न सक्नुहुन्छ। 3 वटा जति लसुनलाई लिएँ। त्यसै गरेर तोरीको तेल लिएँ मैले 2 टेबलस्पुन र नुन आधा चम्चा लिएँ। यो चाहिँ मैले 2 जनाको लागि पकाउन लागेकी हुँ। सबैभन्दा पहिला 2 वटा खुर्सानी र मैले यो भटमासलाई चाहिँ रोस्ट गर्दैछु। ग्यासको फ्लेम एकदमै लो फ्लेममा राख्नुहोला। यसलाई चाहिँ 3 मिनेटसम्म लो फ्लेममा यसरी रोस्ट गर्नुपर्छ। रोस्ट गर्नुभन्दा अगाडि चाहिँ अलिकति प्यानलाई चाहिँ हामीले तताउनु पर्ने हुन्छ। यसरी मैले मजाले रोस्ट गर्दैछु। एकदम लो फ्लेममा रोस्ट गर्यौं भने यो भटमासको अचार एकदमै मिठो हुन्छ। विशेष गरेर भटमासमा धेरै प्रोटिन हुने हुनाले यसको अचार एकदमै हाम्रो स्वास्थ्यको लागि राम्रो पनि हुन्छ। यो अचारलाई चाहिँ हामीले फ्रिजमा 1 हप्तासम्म स्टोर गर्न सक्छौं। यतिको भइसकेपछि मैले 10 मिनेट यसलाई सेलाउन दिन्छु। 10 मिनेट भइसक्यो र अब म यसलाई ब्लेन्डरमा पिस्दै छु। यसरी मैले पिसे। यो भटमास चाहिँ एकदमै मिन हुने गरेर पिस्नु पर्छ। हामीले एकदम टाइम दिएर पिस्नु होला। 10 मिनेट सेलाइसकेको भएर भटमास एकदमै क्रन्ची भइसकेको छ। त्यही भएर हामीलाई पिस्न चाहिँ खासै समस्या पर्दैन। अब पनि मैले टमाटरलाई काटेँ र यो लसुनको बोक्राहरू पनि छोडाएँ। प्यान फेरि मैले तताएर थोरै तेल मैले राखेँ। यसमा चाहिँ म अब यो गुलभेडालाई फ्राई गर्दैछु। हामीले गुलभेडा तबसम्म फ्राई गर्नुपर्छ जबसम्म यो पुरै एउटा प्युरीमा टर्न अप हुँदैन। र नुन पनि मैले अहिले नै हालिदिएँ। यसलाई मजाले लो फ्लेममा पकाउन सक्नुहुन्छ यहाँहरूले। छोपेर पकायौं भने अझै छिटो पाक्ने सम्भावना हुन्छ। यहाँहरूले भटमासको अचारको लागि गुलभेडा चाहिँ एकदम रातो वाला नै युज गर्नुपर्ने हुन्छ, एकदम पाकेको वाला। पाकेको गुलभेडाले हाम्रो भटमासको अचार एकदमै मिठो पनि हुन्छ। यसलाई चाहिँ हामीले तेल र यो प्युरी नछुट्टिन्जेल नै पकाउनु पर्ने हुन्छ, नत्र खासै मिठो हुँदैन। यतिको भइसकेपछि यसलाई थोरै बेरको लागि मैले ग्यास अफ गरेँ र सेलाउनलाई राखिदिएँ। अब भने यो भटमास यस्तो देखिसकेको छ जसलाई मैले अघि पिसेकी थिएँ। यसमा अब म लसुनलाई पनि राख्दैछु। अब भने म अघि हामीले पकाएको टमाटो प्युरीलाई युज गर्दैछु। यसलाई पनि सँगै राखिदिनु होला। र यो छिटै पिस्ने हो भने चाहिँ यसमा थोरै पानी पनि राख्न सक्नुहुन्छ। थोरै पानी पनि मैले युज गरेँ, लगभग आधा कप जति। र यसलाई अब एकदम टाइम दिएर हामीले 15 सेकेन्ड जति मजाले ग्राइन्ड गर्नुपर्ने हुन्छ। हाम्रो प्युरी यस्तो देखिसकेको छ। म यहाँहरूलाई खन्याएर पनि देखाउँदैछु। खुर्सानी यहाँहरूले स्वादअनुसार राख्न सक्नुहुन्छ। नुन पनि स्वादअनुसार थप घट गर्न सक्नुहुन्छ। यो अगाडिबाट यस्तो देखिसकेको छ। एकदमै मिठो बनिसकेको छ हाम्रो भटमासको अचार चाहिँ। यसलाई खाना, रोटी, नान जेसँग खाँदा पनि हुन्छ। यसरी आजको रेसिपी रेडी भइसकेको छ। यहाँहरूले पनि घरमा पक्कै ट्राई गर्नुहुन्छ भन्ने मैले आशा लिएकी छु। यदि यो भिडियो यहाँहरूलाई मन पर्यो भने लाइक, शेयर र कमेन्ट गर्न नबिर्सिनु होला। साथै मेरो च्यानल अमर पञ्ची फूड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। बाई बाई।